हाई एभ्रिवान, नमस्ते। आज मैले हजुरहरूलाई चाहिँ मेरो बारीमा फलेको तरकारीहरू टिपेर ल्याएको देखाउँदैछु। यो चाहिँ फर्सीको फुल भयो, लट्टे साग, टमाटर, रातो भएको खोर्सानीहरू अब सुकाउनलाई काम लाग्छ। यिनीहरू सबै टिपेर ल्याइसकेको छु मैले। अब यो तरुवा खान कस्तो मिठो हुन्छ हैन। टमाटरहरू पनि फलिरहेछ, लट्टे साग अब भनौँ न अब त एकदम फल्नलाई कम हुँदै गइसकेको छ। तर मेरो चाहिँ बारीमा लौका फेरि फलेर आउँदैछ, फर्सी पनि फलेर आउँदैछ, काँक्रो पनि फलिरहेछ। त्यो हजुरहरूलाई म देखाउन गइरहेछु। र आउनुहोस् है, म लौका फलेको देखाउँछु हजुरहरूलाई। हेर्नुहोस् न, थुप्रै सानो लौकाहरू थुप्रै लागेर आइरहेको छ। यो गर्मीमा फुल्ने फुलहरू पनि अहिलेसम्म फुलि नै रहेछ मजाले। हेर्नु न, राम्रो फुलिरहेकै छ। त्यही मलाई देखाउनु मन लाग्यो हजुरहरूलाई चाहिँ यो फुलिरहेको हुनाले। हेर्नु, मैले यति सानो गमलामा तुलसी रोपेको, कत्रो भएको छ तुलसी। हेर्नुहोस् न, एकदम राम्रो भएको छ गमलामै रोप्दा पनि। साथीहरू हेर्नुहोस् न, अब यो फर्सी अब फल्न छोड्ने बेलामा चाहिँ मेरोमा फर्सी फल्दैछ। फेरि पनि एउटा फर्सी फलिरहेको देखाउँछु तपाईँहरूलाई। एउटा फलिरहेको छ, अब सायद अरू पनि फल्छ जस्तै लाग्छ। फुलहरू लागिरहेछ, फेरि फुल्न लागिरहेछ। मैले रायो सागको पनि बिउ छरेको थिएँ, यत्रो भएको छ अहिले। अब 15 दिन जतिमा त तयार हुन्छ होला सार्नको लागि। यो भान्टाको बोटमा पनि फेरि फुल लागेर आउँदैछ। मैले अघि भर्खर पाकेको टमाटरहरू टिपेँ, अझै पनि टमाटरहरू फल्दै नै छ। इस्कुस पनि राम्रो भइरहेको छ। फल्नु चाहिँ अलिकति ढिलो भयो, तर अब फल्छ होला, एकदम राम्रोसँग भइरहेको छ।
खोर्सानीहरू पनि मैले रोपेको धेरै फल्यो रातो भएको चाहिँ टिप्दै सुकाउँदै गइरहेको छु अझै पनि फल्दै नै छ रातो हुँदै पनि छ यो चाहिँ ब्रोकोली हो यो यसमा चाहिँ हेर्न किराले चाहिँ पातहरू खाइदिएर अब यसलाई चाहिँ औषधि छर्नुपर्छ होला यो ब्रोकोली चाहिँ अर्कै टाइपको हो यो चाहिँ टिप्दै गयो अझै आउँदै जान्छ टिप्दै गयो आउँदै जान्छ त्यो एकचोटि टिपेर बोट फ्याल्नुपर्ने हुँदैन यो चाहिँ फलिरहन्छ यसमा यो र खानलाई पनि एकदम राम्रो हो मिठो पनि हुन्छ यो ब्रोकोली चाहिँ यहाँ बिन्सहरू पनि फलिरहेको छ यो बिन्स चाहिँ मैले डिफ्रेन्ट कलरहरूको रोपेको छु एउटा यो कलरको छ एउटा येलो छ एउटा ग्रिन छ अब लास्टमा चाहिँ म हजुरहरूलाई यो काँक्रा फलेको देखाउँछु है अब काँक्रा पनि अब अलमोस्ट फल्ने सिजन जान लागिसकेको छ है तर कस्तो राम्ररी मेरो यो काँक्रो फलेर आइरहेको छ अब म टिपेर देखाउँछु है हजुरहरूलाई हेर्नुहोस् त कस्तो राम्रो फलेको छ यो काँक्रो फेरि एकदम मिठो पनि हुन्छ यो सानो सानो हुन्छ धेरै ठुलो हुँदैन यहाँ पनि फलिरहेछ अब म यसलाई टिप्छु है अब आज काँक्रो टिपेर मिठो गरेर काँक्रो आलुको अचार बनाएर खान्छु सानो चिचिलाहरू थुप्रै भइरहेको छ मजाले खान पाइन्छ जस्तो लाग्छ यो काँक्रो चाहिँ हो यसपालि हेर्नुहोस् मैले यति तरकारीहरू बारीबाट टिपेर ल्याइसकेँ अब धेरै नफल्ने सिजनमा पनि मैले अलिअलि गर्दै यतिको पारिसकेँ अब मैले हजुरहरूलाई यो फर्सीको फुलको तरुवा बनाउने रेसिपी मैले युट्युबमा हजुरहरूलाई दिइसकेको छु मेरो च्यानललाई चाहिँ सर्च गरेर हेर्नु होला एकदमै राम्रो बनेको छ साथसाथै लट्टे सागको पनि रेसिपी दिएको छु हजुरहरूलाई त्यो पनि हेर्नु होला अब म चाहिँ यो काँक्रोको अचार बनाएर खान्छु हजुरहरू चाहिँ मेरो भिडियो हेरेर इन्जोय गर्नुहोस् है ल बाई